नमस्कार। कार्यक्रम पत्र पत्रिकामा यहाँलाई स्वागत छ। म बालकृष्ण प्रसाद। कांग्रेस एमालेको 7 प्रस्ताव विवादित विषयमा सहमति खोज्ने प्रयास जारी र दलहरूबीच विभिन्न प्रकारका घनीभूत छलफलपछि आएका समाचारहरू आजका पत्र पत्रिकाभित्र समेटिएका छन्। एमाले पदाधिकारीको सुझाव प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीमै अड्नुहोस्। नेपाल डिभिजन टी3 च्याम्पियनशिप भएको सबैजसो अखबारमा छापिएको छ भने रारा किनारमा जलवायु सम्मेलन सुरु, भित्र बहस बाहिर नाराबाजी। नेताहरूको विवादित विषयमा सहमति खोज्ने सन्दर्भमा भए गरेका काम कारबाहीलाई लिएर परामर्श जारी सम्बन्धी समाचारहरू पनि छापिएका छन् र विवादित विषयमा घनीभूत छलफल भइरहेको प्रथम पृष्ठमै समेटिएको छ। हिजो छठ पर्व धार्मिक विधिपूर्वक सम्पन्न भएको समाचारहरू पनि आजका पत्र पत्रिकामा समेटिएको छ। म पहिलो प्रसङ्गको रूपमा विवादित विषयमा घनीभूत छलफल शीर्षकको समाचार गोरखापत्रको सामग्री लक्की चौधरीको रिपोर्टिङ राख्न चाहन्छु, जसमा संविधान निर्माणका क्रममा देखिएका विवादित विषयमा सहमति गर्न अन्तिम प्रयासमा जुटेका प्रमुख 3 दलको बैठकले बिहिबार पनि ठोस सहमति गर्न सकेन। संविधान सभाले कार्तिक 15 भित्र विवादित विषयमा सहमति गर्न संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिलाई समय सीमा तय गरे अनुसार सहमतिको प्रयासमा दलका नेताहरू गम्भीरतापूर्वक लागेका छन्। द्विपक्षीय त्रिपक्षीय वार्ता र छलफल भए पनि प्रदेशको संख्या, त्यसको सीमाङ्कन, शासकीय स्वरूप, निर्वाचन प्रणाली र न्याय प्रणालीका विषयमा 3 दलबीच मत भिन्नता कायमै रहेको छ। विवादित विषयमा सहमतिको ठोस प्रयास गर्ने गरी बसेको प्रमुख 3 दलको बैठकमा कांग्रेस एमालेले साझा अवधारणा अनुसार बैठकमा माओवादीलाई मनाउने प्रयास गरेको भए पनि माओवादीले आफ्नो अडानमा कायमी रहेपछि सहमति बन्न नसकिरहेको बैठकमा सहभागी दलका नेताहरूले बैठकपछि जानकारी दिएको हो। कांग्रेस र एमालेले साझा पहिचानका आधारमा बढीमा 7 प्रदेश बनाउने र प्रत्यक्ष निर्वाचित शासन प्रणालीमा जोड दिएको छ। प्रधानमन्त्रीले प्रणालीमा जाने गरी शासकीय स्वरूपमा सहमति गर्ने अन्तिम तयारी गरेको भए पनि माओवादीले भने जातीय पहिचानकै आधारमा 10 प्रदेश बनाइनुपर्ने अडान कायमै राखेको छ। कांग्रेस र एमालेले 15 गतेसम्म सहमतिको घनीभूत प्रयास गर्ने सम्भव नभए प्रक्रियाका लागि प्रश्नावली तयार गर्ने मापदण्ड बनाउने विषयमा अगाडि बढ्ने बताएका छन्। यही समाचारलाई कांग्रेस एमालेको 7 प्रदेश प्रस्ताव माओवादी नझेर 7 पनि नबढी र यसमा बालकृष्ण अधिकारीको रिपोर्टिङ छ। नागरिकमा छापिएको यो समाचार, जसमा नयाँ संविधान मार्फत राज्य पूर्ण संरचनामा 10 प्रदेशको अडान राख्दै आएको एकीकृत नेकपा माओवादी त्यसबाट तल नझरे प्रक्रियाबाट 7 भन्दा कम प्रदेश बनाउने गरी सत्ता घटक नेपाली कांग्रेस र नेकपा एमालेले साझा सहमति बनाएको कुरो नागरिकले छापेको छ। यता कान्तिपुरले एमाले पदाधिकारीको सुझाव प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीमै अड्नुहोस्, जसमा एमाले पदाधिकारीहरूले शासकीय स्वरूपमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको पुरानो अडान नछाड्न पार्टीका शीर्ष नेताहरूलाई सुझाव दिएका छन्। सुधारिएको संसदीय व्यवस्थाको पक्षमा पार्टीहरू बीच छलफल चलिरहेका बेला एमाले नेताबाट यस्तो सुझाव आएको हो। राज्य पूर्ण संरचनापछि प्रदेशलाई 7 कमान्ड गर्ने दोहोरो केन्द्रीय सरकार चाहिने भएकाले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री नै उपयुक्त हुने नेताहरूको भनाइ छ। संविधान निर्माणको प्रक्रिया पछाडि धकेल्ने षड्यन्त्रकारीहरूको प्रयास जारी भनेर अर्पण साप्ताहिकले यसै प्रसङ्गमा छापेको छ। दलीय स्वार्थ अगाडि सहमतिको अन्तिम मौका गुम्दै, जसमा नेपालको राजनीतिक अस्त व्यस्त भइरहेको उल्लेख गरिएको छ। नेताहरूको निराशाजनक कार्य, दलीय रटान र स्वार्थी अडानले पूर्व निर्धारित समय माघ 8 गते नेपालको नयाँ संविधान जारी हुने सम्भावना न्यून हुँदै गएको छापिएको छ। तैपनि बैठकमाथि बैठक गर्दै सहमति नजिक पुगेको दावी गर्ने साना ठूला दलहरूको राजनीतिक दुश्चक्र यति नराम्रो अघि बढिरहेको छ कि जसले भोलि अन्धकार नजिक ढकेल्दै लगेको देखिन्छ। 2 वटा संविधान सभाको निर्वाचन भएको र अब तेस्रो हुने लक्षण तथा छाँटकाँट नभएको अवस्थामा सभासदहरू नेताहरूको होस्टेमा हैसे गर्दै आफ्नो म्याद आफै थप्दै कहीँ नभएको जात्रा हाँडी गाउँको ठाउँमा
हुने जात्रा जस्तै चरितार्थ गरी नेपाली राजनीतिलाई गोलखाडीमा पुर्याएको कुरो यसमा औल्याइएको छ। शक्तिशाली राष्ट्रपति र सेरेमोनियल राष्ट्रपति बनाउने संसदीय प्रणाली शक्तिशाली, प्रधानमन्त्री 7 प्रदेश, 4 प्रदेश, 14 प्रदेश र 9 प्रदेश जस्ता छुट्टा छुट्टै अवधारणा एवं जातीय पहिचान सहितको प्रदेशसँगै शासकीय स्वरूपमा उत्पन्न मतभेदले दलहरू एक अर्कालाई पछाड्दै संक्रमणकाल लम्ब्याउने खेल खेल्दै आएको आरोप लगाइएको छ। राजनीतिलाई खेलसँग जोडेर हेर्नेहरू एवं स्पिडमा गुडिरहेको बसलाई 81 ब्रेक लगाउँदा सडकमा टायर घिसारिएर हुने भीषण दुर्घटना झै राजनीतिमा पनि ब्रेक लगाउने तीन ठूला दल कांग्रेस, एमाले र एमावादी बीचको तालमेल अभावले भोलिका दिन अन्धकार युगमा प्रवेश गर्ने परिस्थिति नबन्ला भन्न नसकिने कुरो यहाँ उल्लेख गरिएको छ। 2071 कार्तिक 15 गतेसम्मको दलहरू बीचको सहमति गर्ने अन्तिम पटकको मौका संविधान सभाले दिँदै जुन आशा लगाएको छ त्यो हेर्दा सहजै पूरा हुने लक्षण नभएको अहिलेको यो सहमतिको बिग्रदै गएको अवस्थाले गर्दा उत्पन्न भएको कुरो अर्पण साप्ताहिकले छापेको छ। विवादित मुद्दाहरू र जनताका चाहनाहरू नबुझ्नेहरूले संविधान बनाउने भन्दा टुलु हेरेर म्याद गुजार्दै आज र हिजो भएका सहमतिलाई पनि विमतिमा ढाल्दै यो मिलेन त्यो मिलेन भने दलीय स्वार्थ उजागर गरिरहँदा संविधान सभा अब प्रक्रियामै जानु बेस हुने भनाइतर्फ अर्पण साप्ताहिकले ध्यान आकर्षण गराएको समाचार छापेको छ। दर्शकवृन्द, केही बेर व्यापारिक विश्राम। पुनः स्वागत छ कार्यक्रममा। दर्शकवृन्द, अहिले तपाईहरू नेपाल टेलिभिजनको न्यूज च्यानल र राष्ट्रिय प्रसारण दुवैबाट यो कार्यक्रम प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ र यो प्रत्यक्ष प्रसारण मार्फत कार्यक्रम अगाडि बढाउँदैछौँ। गोर्खापत्र छ मेरो हातमा। बागमती नदी किनारमा बिहिबार उदाउँदो सूर्यलाई अर्घ दिएर छठ पर्व समापन गर्दै गरेको तस्बिर प्रथम पृष्ठमा छापिएको छ। प्रमुख कार्यकारी अधिकृत निरौला निलम्बित अर्को समाचार छ, जसमा अनियमितता र पदीय दुरुपयोगको आरोप लगाएका नेपाल पर्यटन बोर्डका कायम मुकायम प्रमुख कार्यकारी अधिकृत सुभाष निरौलालाई नेपाल पर्यटन बोर्डको कार्यकारी समितिको 196औं बैठकले निलम्बन गरेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा बिहिबार बसेको बैठकले निरौलालाई निलम्बन गरी बोर्डका वरिष्ठ निर्देशक नन्दिनी लाहे थापालाई नियमित कायम मुकायमको जिम्मेवारी दिने निर्णय समेत गरेको गोर्खापत्रले छापेको छ। नेपाल बन्यो च्याम्पियन। गोर्खापत्रमै छापिएको यो सामग्री, जसमा युगाण्डालाई बिहिबार 62 रनले हराएर नेपालले आईसीसी विश्व क्रिकेट लीग डिभिजन 3 को उपाधि रक्षा गरेको छ। नेपालले फाइनल खेल जितेर बदला पनि लियो। पहिलो खेलमा युगाण्डासँगै नेपाल हारेको थियो। यी दुवै टिमले यसअघि खेल नै फाइनलमा प्रवेश गरेर आईसीसी विश्व क्रिकेट लीग डिभिजन 2 मा स्थान बनाइसकेका थिए। अब नेपाललाई युगाण्डाले सन् 2015 मा नामिबियामा हुने आईसीसी विश्व क्रिकेट लीग डिभिजन 2 मा नामिबिया, केन्या, नेदरल्यान्ड्स र क्यानाडा विरुद्ध खेल्ने कुरा गोर्खापत्रले छापेको छ र यही समाचारलाई अन्नपूर्ण पोस्टले पनि प्रकाशित गरेको छ। वर्षेनी उपाधि, जसमा मलेसियामा बिहिबार सम्पन्न आईसीसी वर्ल्ड क्रिकेट लीग डिभिजन 3 प्रतियोगिताको फाइनलमा आफ्नो टोलीले युगाण्डालाई हराएपछि राष्ट्रिय झण्डा सहित खुशी मनाउँदै नेपाली समर्थक र 5 वर्षमा 5 जित। यो 5 वटा जितको बारेमा 2010 मा डिभिजन 5, 2012 मा डिभिजन 4, 2012 मा एसएससी ट्रफी र 2013 मा डिभिजन 3 तथा 2014 मा डिभिजन 3 भनेर खेल जितिएका विवरणहरू अन्नपूर्ण पोस्टले छापेको छ र यही समाचारलाई नेपाललाई डिभिजन 3 को ताज नेपाल समाचार पत्रले पनि छापेको छ। डिभिजन 3 को उपाधि चुमेपछि सामूहिक तस्बिर खिचाउँदै नेपाली क्रिकेट टोलीका खेलाडीहरूको तस्बिर। कान्तिपुरले पनि नेपाल डिभिजन 3 च्याम्पियन, प्रधानमन्त्रीद्वारा बधाई र तस्बिर खिचाउँदै गरेको सिल्ड सहितका खेलाडीहरूको तस्बिर। कान्तिपुरको अर्को सामग्री अब्दुल्लाह मिया राजबहादुर शाहीको रिपोर्टिङ। नपरे असिना, रारा ताल ढल्क्याउने गरी भनेर समुद्री सतहदेखि झण्डै 3000 मिटर उचाइको सुन्दर रारा ताल छेउमा सजाइएको टेन्टभित्र जब खत्याडका कल्से नेपाली मुगाली लवजमा गुन्जिए, संयोगको ध्यान उनैतिर केन्द्रित भएको कुरो यहाँ छापिएको छ। नपरे असिना भिनाजु, रारा ताल ढल्काउन्यु गरी गरिबका पसिना भिनाजु, कहिले जाने हुन्
मुख्य गरी रारा जलवायु सम्मेलन भनेर उद्घाटनका अवसरमा बिहिबार उनले गाएको गीतका शब्द कार्यक्रमको समग्र उद्देश्य प्रस्ताविरहेको छ र दृष्टिविहीन कसले उठा जस्तै हिमाली क्षेत्रमा जलवायु परिवर्तनले पारेको असर र त्यसको न्यूनीकरण प्रयासका लागि अन्तर्राष्ट्रिय समुदायको ध्यान आकर्षण गर्न यस्तो यो सम्मेलन आयोजना गरिएको विवरण छापिएको छ। र यही खबरलाई रारा किनारमा जलवायु सम्मेलन सुरु भित्र बहस बाहिर नाराबाजी। रारा किनारमा बिहिबार सुरु जलवायु सम्मेलन बाहिर स्थलमा नाराबाजी गर्दै मुहुका असिना पीडित किसानको तस्बिर सहितको समाचार। सुबोध गौतम, सुमन मल्लको रिपोर्टिङ। यसमा ताल किनारमै तयार पारिएको सम्मेलन कक्षको मञ्च र योजनाविद, जलवायु विज्ञ, सरकारी उच्च अधिकारी र राजनीतिक तथा गैर राजनीतिक क्षेत्रका सरोकारवालाले राराको माटो हातमा लिएर बिहिबार 2 दिने जलवायु सम्मेलन सम्बन्धी राष्ट्रिय सम्मेलन उद्घाटन गरे। जलवायु परिवर्तन र त्यसले निम्ति आएका समस्या र चुनौती विषयमा भित्र चर्काचर्की बहस भइरहँदा त्यही बेला बाहिर अचानक हो हल्ला सुनियो र उनीहरू थिए जलवायु परिवर्तनबाट सिर्जित पछिल्लो प्रकोपको असरले अनाहकमा मार परेका कृषक। एउटा ब्यानर र हातमा फोस्रो बाला सहितको धानको नल बोकेर आएका झण्डै 150 किसानको हुलमा चर्का नारा लाग्न थाल्यो र कार्तिक 8 गते अचानक परेको असिनाले जिल्लाका 12 गाविसमा अन्नबाली सखाप पारेपछि त्यसको क्षतिपूर्ति माग गर्दै गरेका ती कृषकहरूको आवाज सहितको यो समाचार नागरिकबाट। पहिलो पटक यी बेडिङबाट 5 अर्बको राशन किन्दै सेना, आर्थिक राष्ट्रिय दैनिकले छापेको छ। नेपाली सेनाको राशन प्रकरण सम्बन्धी समाचार हो, जसमा नेपाली सेनाले हेडक्वार्टर सहित देशका विभिन्न भागमा रहेका कृतना बाहिनी, गुल्म तथा सैनिक अस्पतालको लागि आगामी माघ 1 गतेदेखि 72 पुष मसान्तभित्र उपयोग हुने 5 अर्ब भन्दा बढीको राशन बोलपत्र मार्फत खरिद प्रक्रिया अघि बढाएको छ। 5 वाणिज्य बैंकको मात्र त्रैमासिक विवरण सार्वजनिक भएको छ र प्राधिकरणको कार्यकारी निर्देशकमा काफले नियुक्त हुनुभएको छ। ऊर्जा मन्त्रालयले नेपाल विद्युत प्राधिकरणको रिक्त कार्यकारी निर्देशकमा मुकेश राज काफलेलाई नियुक्त गरेको आर्थिक राष्ट्रिय दैनिकले छापेको छ। ओली सूत्र चिनिया परामर्श, धार्मिक अवस्थामा संवेदनशील रहन सुझाव, जसमा एमालेले औपचारिक रूपमा 7 प्रदेश बनाउनु पर्ने प्रस्ताव अघि सारे पनि अध्यक्ष केपी ओलीले छिमेकी मुलुकको चाहना बुझेर उत्तर दक्षिणका 4 प्रदेश प्रस्ताव गरेको अन्नपूर्ण पोस्टले छापेको छ। पुनः केही बेर व्यापारिक विश्राम। स्वागत छ दर्शकवृन्द एनटिभी न्युज च्यानल र राष्ट्रिय प्रसारणमा। आज स्टुडियोमा प्राप्त केही साप्ताहिक पत्रपत्रिकाहरूको शीर्षक सत्तासँग संविधान साट्न खोजिँदै र सत्ताका खेलबारे नेताहरूको कस्तो अवस्था छ, नेताहरू केही भएनन् लायक भनेर दावी गरिएको समाचार यसमा समेटिएको छ। प्रचण्डले खोजे संविधान आएपछि आफ्नो स्थान, केपी भन्दैछन् संविधान नआयो सुशीललाई ओछ्यान। साप्ताहिक विमर्शका शीर्षक समाचार। अब प्रक्रियाकै विकल्पमा जानुपर्ने कुरोतर्फ ध्यान आकर्षण गराइएको। ईश्वर पोखरेल एमाले महासचिवको अन्तर्वार्ता। भारतमा 14 जनाको मात्रै 111 खर्ब, नेपालमा छानबिन नभए कोइराला हियो भन्ने सार्वजनिक नामावली र यो सम्पत्तिको नाउँमा भएको अदालती विवरण र अन्य अनुसन्धानात्मक कृतिलाई समेटेर तयार पारिएको समाचार। प्रचण्ड बहुमतमा हुँदाको डायरीको पानाबाट भनेर साप्ताहिक विमर्शका शीर्षकहरू। जोखिम मोलेर पदयात्रा, सुरक्षा नदिने तर कर उठाउने सरकार बेखबर। मोदीको नयाँ नाटक, मोदी अब काठमाडौँ होइन जनकपुरबाट आउने भनेर समाचार छापिएको छ। अर्पणमा राजनीतिक दुर्घटनाको दुश्चक्र, जसमा राजनीतिबाट जोगाउन भनिएको छ। 23 वटा पुल नाजुक अवस्थामा रहेको छ र यो झुलङ्गे पुलको अवस्थाको बारेमा छापिएको समाचार हो। संवैधानिक अदालतले द्वन्द्व खडा गर्ने न्याय क्षेत्रको तर्क र प्रधान न्यायाधीशको भनाइसहितको यो समाचार। तिब्बत यात्रु खोज्दा ट्राफिक के गर्छन्, दुर्घटनाको विवरणहरूबारे यसमा समेटिएको खबरहरू। ज्योति पर्व दीपावली सम्पन्न भइसकेपछि सूर्य उपासनाको महान छठ पर्व पनि मनाइएको जनकपुरको यो मिथिला ऋतु साप्ताहिकमा छापिएको छ। गोवर्धन पूजा र भातृ द्वितीय पर्व सम्पन्न भएको, छठको सामग्रीका विवरणहरू र मिथिलाको श्रद्धा र विश्वासको महान पर्व छठबारे उपेन्द्र नागवंशीको लेख।
राज तिलक साप्ताहिक 41 करोडको खरिदमा 10 करोड कमिसन, आइजिपी बन्द अख्तियारको कठघरामा, खेतानको सपना चकनाचुर र सिंहदरबार भित्रै चोर भनेर अर्को समाचार यसैमा समेटिएको छ। इन्द्रेणी साप्ताहिकले भावी प्रधान सेनापतिमा पाण्डे, राणा र छेत्रीको कसरत, सशस्त्रका वन्तले 2 करोड छप्काए, खनाल अमात्यको भाग्य चम्क्यो, नेवी संघको महाधिवेशन कार्तिकमै। यसै गरी अभियान साप्ताहिकले नयाँ खेल सुरु, ओली प्रधानमन्त्री, प्रचण्ड राष्ट्रपतिको कसरतमा लागेको सम्बन्धी समाचारहरू उहाँहरूको तस्बिर सहित छापिएको छ। बल्ल पाए झाले न्याय भनेर अर्को समाचार यहाँ दिगम्बर झाको प्रकरणबारे छापिएको छ। मधेसी दलहरूले माओवादीलाई छोड्ने र हिजोका परिवर्तन गलत थियो, त्यसलाई सुधारौं भनेर शाश्वत शर्मा खतिवड़ाको विश्लेषण। साप्ताहिक पत्रिकाले विभिन्न सामग्रीहरू समेटेका छन्, जसमा बीपी राजमार्ग अन्तर्गतको सडक आसपास हरियाली, डाँडाकाँडा तथा चिसो बतासको अवस्था र कसरी त्यो बाटोमा सवारी साधन चलाउँदा आइपर्ने समस्याहरूलाई लिएर युवराज गौतमले समेटेको विवरण छ। रोगन जोस, अनौठो फल, ग्राउन्ड एप्पल, लाल झा र पथरीमा झुल्किन आस्था भनेर छापेको छ साप्ताहिकले। कारोबारले ठेकेदारको ढिलाइले मेलम्चीमा फेरि अलमल, इटालियन ठेकेदारले माग्यो थप समय। नेपाल डिभिजन 3 च्याम्पियन र मेलम्ची खानेपानी योजनाको बाँकी 20 किलोमिटर लामो सुरुङ निर्माण ठेक्का सरोकारको कम्प्लिटले निर्धारित समयमा काम सम्पन्न नहुने आधार देखाएपछि काममा झन्डै ढिलाइ भएको उल्लेख गरिएको छ। काठमाडौँ र मेलम्चीको यात्रामा एउटा व्यङ्ग्य चित्र पनि यसमा प्रदर्शन गरिएको छ, जसमा काठमाडौँको रूप देखाइएको छ र मेलम्चीलाई पानी बोकेको धारा सहितको कछुवाको गतिमा हिँडिरहेको दर्शाइएको छ। यसकारण सुस्तियो कुखुराको मासु र कुखुरामा भइरहेको चलखेल र बोर्डबाट निरौला निलम्बित जस्ता समाचारहरू कारोबारले छापेका छन्। दर्शकवृन्द, यिनै प्रसङ्गसँगै आजको लागि यो कार्यक्रमका लागि समय जुन निर्धारण गरिएको थियो त्यो सकिएको जानकारी क्यामेरामा साथ दिइरहनुभएका साजन विक्रम शाहबाट सङ्केत पाएका छौँ। अब यो कार्यक्रमलाई यही टुङ्ग्याउन अनुमति चाहन्छु। नमस्कार।